is simply possible to 92.4 megahertz. Welcome. Now you are listening for Palkusati Radio Indrani FM 92.4 megahertz. Always with you. दाङको कोइलाबास नाकामा हावाबाट बिजुली उत्पादनका लागि सफल परीक्षण 24 घण्टा विद्युतको आपूर्तिका लागि हावाबाट विद्युत उत्पादनको काम थालनी। लमही नगरपालिका भित्रका सबै विद्यालयहरू मङ्सिर 1 गतेसम्मका लागि बन्द। अन्य पालिकाका विद्यालय भने भोलिबाट खोल्दै। कक्षा 12 को आसन्न परीक्षा मर्यादित र कोरोनाबाट सुरक्षित रूपमा सञ्चालन गर्नुपर्ने सुझाव। धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी नेपालीले महान चाड बडा दशैं आजबाट बिदाई गरे। फूलको मागमा कमी र स्वदेशी उत्पादन राम्रो रहेकाले यस वर्षको तिहारमा भारतबाट फूल आयात नहुने। अमेरिकामा यही मंगलबार हुने राष्ट्रपति निर्वाचनको तयारी र प्रचार प्रसार अन्तिम चरणमा। टर्की र ग्रिसको टापुमा भूकम्पका कारण घर भत्किँदा 22 जनाको ज्यान गयो। र जर्मन बुन्डेसलिगा फुटबलमा आज विभिन्न 5 खेल हुँदै। आइपिएल T20 क्रिकेटमा आज दिल्ली क्यापिटल्स र साबिक विजेता मुम्बई इन्डियन्स बीच अहिले प्रतिस्पर्धा हुँदै। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। अहिलेसम्मका समाचारको सिलसिला प्रारम्भ गरौं अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र कार्यवाहक अध्यक्ष पुष्पकमल दाहाल बीच 11 दिनपछि भेटवार्ता भएको सम्बन्धी विशेष समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का कार्यवाहक अध्यक्ष पुष्पकमल दाहाल बीच विगत 11 दिनपछि आज भेटवार्ता भएको छ। प्रधानमन्त्री ओलीले पटक पटक बोलाउँदा पनि बालुवाटार नजानुभएका कार्यवाहक अध्यक्ष दाहाल आज भने बालुवाटार जानुभएको र अहिले छलफल भइरहेको उहाँका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। सरकारले गर्ने महत्वपूर्ण निर्णय र नियुक्तिमा पार्टीभित्र छलफल गर्ने सहमति भए पनि प्रधानमन्त्री ओलीले एकलौटी निर्णय र नियुक्तिलाई निरन्तरता दिएपछि दाहालले असन्तुष्टि जनाउँदै आउनु भएको छ। अध्यक्ष दाहाल बालुवाटार नगएपछि ओलीले विष्णु पौडेल, शंकर पोखरेल, प्रदीप गेवाली लगायतका दोस्रो तहका नेताहरूलाई दूतको रूपमा खुमलटार पठाउँदै आउनु भएको थियो। आजको भेटमा राजदूत नियुक्ति, मन्त्री परिषद पुनर्गठन, कर्णाली प्रदेशको विवाद र पर्सा घटना लगायतका विषयमा छलफल केन्द्रित रहेको दाहालका प्रेस संयोजक सापकोटाले बताउनुभयो। प्रधानमन्त्री ओलीले बोलीमा एउटा कुरा भन्ने र व्यवहारमा अर्को निर्णय गरेको भन्दै दाहालले गुनासो समेत गर्नुभएको छ। दाङको कोइलाबास नाकामा हावाबाट बिजुली उत्पादनका लागि सफल परीक्षण भएको छ। कोइलाबासमा विद्युतको सहज व्यवस्थापनका लागि पहिलो चरणमा गरेको परीक्षण सफल भएको हो। हावाबाट बिजुली उत्पादन गर्ने काम पहिलो चरणमा सफल भएको जानकारी सहितको पत्र गडुवा गाउँपालिकामा आएको वडा नम्बर 8 का अध्यक्ष सद्दाम सिद्दिकीले बताउनु भएको छ। कोइलाबास क्षेत्रका नागरिकलाई लक्षित गरी 24 घण्टा विद्युतको आपूर्तिका लागि हावाबाट विद्युत उत्पादनको काम सुरु भएको उहाँले जानकारी दिनुभएको छ। हावाबाट विद्युत उत्पादन भएमा 250 घरधुरी लाभान्वित हुने उहाँको भनाइरहेको छ। विद्युत उत्पादनका लागि 200 फिट अग्लो टावर निर्माण भएर परीक्षणका लागि ट्रान्समिटर पनि जडान भइसकेको छ। कोइलाबास नाका विद्युतको सेवा भए पनि नियमित हुन नसक्दा स्थानीयले शास्ति पाउँदै आएकोमा अब हावाबाट विद्युत उत्पादनको काम पनि अघि बढेको अध्यक्ष सिद्दिकीले बताउनुहुन्छ। विश्व बैंकको सहयोगमा हावाबाट बिजुली उत्पादन गर्ने काम सुरु भएको हो।
दाङका विभिन्न पालिकाहरूले भोलिबाट विद्यालय खोलिरहँदा लमही नगरपालिकाभित्रका सबै विद्यालयहरू भने मङ्सिर 1 गतेसम्मका लागि बन्द भएको लमही नगरपालिकाले जनाएको छ। कोभिड-19 को संक्रमण बढिरहेको र जोखिम पनि उत्तिकै रहेको भन्दै विद्यालयहरू मङ्सिर 1 गतेसम्म स्थगन भएको जनाइएको छ। लमही नगरपालिकाको शिक्षा समितिले आज बैठक मार्फत सो निर्णय गरेको छ। यसअघि विजयादशमीको अवसरमा कार्तिक 15 गतेसम्म सम्पूर्ण विद्यालयहरूको पठन पाठन स्थगन गर्ने र 16 गतेदेखि सबै विद्यालयहरू सञ्चालन गर्न लमही नगरपालिकाले निर्देशन दिएको थियो। यता कोरोना भाइरसको जोखिम बढ्दै गएपछि बन्द भएका घोराहीका विद्यालय भने भोलिबाट खुल्ने भएका छन्। जिल्लामा कोरोना संक्रमितको मृत्युको संख्या समेत बढ्न थालेपछि घोराही उपमहानगरपालिकाले असोज 25 गतेदेखि कार्तिकको 15 गतेसम्मलाई पालिकाभित्रका सम्पूर्ण विद्यालयहरूको पठन पाठन वैकल्पिक विधि भन्दा बाहेक अरू बन्द गर्ने निर्णय गरेको थियो। घोराही उपमहानगरपालिका शिक्षा समितिको पहिलेकै निर्णय अनुसार कार्तिक 16 गते भोलि आइतबारदेखि पालिकाभित्रका सम्पूर्ण विद्यालयहरू सञ्चालनमा आउने घोराही उपमहानगरपालिका शिक्षा महाशाखा प्रमुख विनोद गौतमले जानकारी दिनुभयो। यस्तै बबई गाउँपालिका, बङ्गलाचुली गाउँपालिका लगायत अन्य पालिकाहरूमा पनि भोलिबाट विद्यालय नियमित रूपमा सुचारू हुन लागेका छन्। धन धान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित रातिमा जागराम बसेर नेपालीले महान चाड दशैंलाई बिदा गरेका छन्। नेपालीले भव्य रूपमा मनाउने दुर्गा पक्ष अर्थात् बडा दशैं पर्वको अन्तिम दिन हिजो आश्विन शुक्ल पूर्णिमाको राति धन धान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित रातिमा जागराम बसेपछि समापन भएको हो। शास्त्र अनुसार गर्नुपर्ने सबै बलिपूर्ति अर्थात् अखिल बलिपूर्तिको काम पनि हिजो नै समाप्त भएको छ। अखिल बलिपूर्ति भएसँगै विजयादशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मानिसजनबाट आशीर्वाद लिने क्रम पनि 1 वर्षका लागि सकिएको छ। हिजो राति नै जमरालाई नजिकको नदी, तलाउ, पोखरी आदि तीर्थस्थलमा लगी सेलाइएको छ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आम नेपालीले आफ्नो गच्छे अनुसार मनाउँदछन्। आश्विन शुक्ल पूर्णिमाको सायंकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वासका आधारमा यो पर्व मनाउन सुरु गरेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। नवरात्रि विजयादशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समाप्त हुन्छ। कार्तिक कृष्ण औँसीका दिन मनाइने लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्व रहेको छ। कोजाग्रत पूर्णिमा हिजो परे पनि पूर्णिमा व्रत भने आज रहेको समितिले जनाएको छ। नेपाली बजारमा सयपत्री फूलको मागमा कमी र स्वदेशी उत्पादन राम्रो रहेकाले यस वर्षको तिहारमा छिमेकी मुलुक भारतबाट फूल आयात नहुने भएको छ। गत वर्ष तिहारमा 25 लाख सयपत्री माला खपत भएको थियो। यस वर्ष भने बजारमा 15 लाख मात्र मालाको माग रहेको बताइएको छ। माग अनुसार उत्पादन भएकाले आयातित फूलको आवश्यक नहुने बताइएको हो। तिहारमा प्रयोग हुने सयपत्री, मखमली, गोदावरी फूल मध्ये सयपत्री मात्र भारतबाट ल्याउने गरिएको थियो। गत वर्षको तिहारमा 25 लाख माला खपत हुँदा 3 लाख माला भारतबाट ल्याइएको थियो। विश्वभर फैलिएको कोरोना भाइरसका कारण यसअघि फूलले बजार नपाए पनि तिहारमा भने स्वदेशी उत्पादनले धान्ने छ। स्थानीय फूल फुलिरहेका छन्। ती सबै फूलहरू तिहारका लागि प्रयोग हुने अनुमान गरिएको छ। व्यवसायीहरूले यस वर्षको पात्रो हेरेर व्यावसायिक रूपमा फूल लगाएका हुनाले पनि उत्पादन राम्रो रहेको फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठले जानकारी गराउनु भएको छ। 4 लाख भन्दा बढी परीक्षार्थी सहभागी हुने कक्षा 12 को आसन्न परीक्षा मर्यादित र कोरोनाबाट सुरक्षित रूपमा सञ्चालन गर्नुपर्ने सुझाव दिएको छ। संक्रमण कायमै रहेको अवस्थामा परीक्षा सञ्चालन हुने भएकोले परीक्षालाई संक्रमणको हिसाबले पनि सुरक्षित बनाउनुपर्ने आवश्यकता औल्याएको हो। कोरोना भाइरसको संक्रमणका कारण गत वैशाखमा हुने गरी तय भएको परीक्षा कार्यतालिका सरकारले स्थगन गरेको थियो। स्थगित उक्त परीक्षा आगामी मङ्सिर 9 गतेबाट सञ्चालन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षालाई विगतको भन्दा विभिन्न तरिकाले सञ्चालन गर्न खोजेको छ। यसपटक विद्यार्थीलाई नजिकको परीक्षा केन्द्र र होम सेन्टर दिएको छ। यसबाट विद्यार्थीलाई डेरा लिएर बस्नु नपर्ने, धेरै टाढा जानु नपर्ने र परीक्षार्थीका बीचमा धेरै जमघट समेत हुन नपर्ने भएकोले परीक्षालाई
स्वास्थ्यको हिसाबले पनि सुरक्षित बनाउन सकिने जनाइएको छ। आज विश्व शहरीकरण दिवस 2020 विश्वभर विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। विश्वमा अहिले कोरोनाको कहर र फैलिँदो संक्रमणका कारण औपचारिक कार्यक्रम भने हुन सकेका छैनन्। यद्यपि फोरम तथा भर्चुअल सेमिनारहरू मार्फत भने विश्व शहरीकरण दिवस मनाइएको छ। विश्वभर विश्व शहरीकरण दिवस आफ्नो शहर र समुदायलाई जोगाएर राखौं र महत्त्व दियो भन्ने नाराका साथ मनाइएको छ। नेपालले समृद्धि र सुखी जीवनको आधार हाम्रा समुदाय र शहर भन्ने नाराका साथ विश्व शहरीकरण दिवस मनाइरहेको छ। अक्टोबर 31 सन् 2014 मा पहिलो शहरीकरण दिवस मनाइएको थियो। 7औं विश्व शहरीकरण दिवस यसपटक परेको हो। व्यवस्थित शहर भन्ने बित्तिकै जनमैत्री, पर्यावरण मैत्री र वैज्ञानिक व्यवस्थापन भन्ने बुझिन्छ। यसका लागि शहरमा बस्ने समुदायलाई आवास, यातायात, सञ्चार र अन्य सेवा सुविधाहरू सहज र सघन ढंगले उपलब्ध गराउने गरी योजना बनाइएको मानिन्छ। बढ्दो अव्यवस्थित शहरीकरणले काठमाडौँ लगायत देशका अन्य शहरहरूको तुलनामा अझै पनि थप समस्या बन्दै गएको बेलामा त्यसलाई व्यवस्थापन गर्नु चुनौतीपूर्ण बन्दै गएको छ। नेपाल सरकारले अहिले देशका विभिन्न स्थानीय तहमा 70 वटा आधुनिक शहरको परिकल्पना गरी काम समेत अघि बढाएको बताएको छ। शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले मध्य पहाडी लोकमार्ग अन्तर्गत विभिन्न 10 वटा शहर निर्माणका लागि पनि काम भइरहेको जानकारी गराउनु भएको छ। विश्व शहरीकरण दिवसका अवसरमा राज्य मन्त्री मानन्धरले सरकारले अघि सारेको सुखी नेपाली समृद्ध नेपाल अभियानसँग जोडेर मन्त्रालयले काम गरिरहेको जानकारी गराउनुभयो। शहरमा खानेपानी, यातायातको समस्या, वातावरणीय र नदीनाला प्रदूषणले शहरी जीवन आक्रान्त बनिरहेका बेला अहिले काठमाडौँ उपत्यका लगायत मुख्य शहरका ठाउँहरूमा घना बस्तीका कारण तापमानमा समेत वृद्धि हुँदै गएको छ। बस्तीहरूमा पानीको निकास नहुँदा बाढीको समस्या समेत नदीहरूमा प्रदूषणको समस्या बढ्दै गएकाले यसतर्फ ध्यान दिनुपर्ने राज्यको दायित्व बढिरहेको छ। विज्ञापन रहित क्लिन फिल्ड पूर्ण रूपमा कार्यान्वयनमा आएपछि शुल्क बढ्ने टेलिभिजन वितरकहरूले बताएका छन्। विदेशी च्यानलहरूले नेपालका लागि छुट्टै क्लिन फिल्ड दिँदा खर्च बढ्ने भएकाले शुल्क बढ्न सक्ने तर्क वितरकहरूको रहेको छ। यसबाहेक विज्ञापन नीति लागू भएपछि स्वदेशी च्यानलमा विदेशी विज्ञापन प्रसारण हुन नदिन र समग्र विज्ञापन बजारको व्यवस्थापन तथा नियमनको लागि चुनौती समेत बढेको विज्ञहरू बताउँदछन्। नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन प्रसारणमा विज्ञापन रहित क्लिन फिल्ड नीति लागू भएको 1 हप्ता पुगेको छ। तर कतिपय च्यानलहरूले क्लिन फिल्डका लागि आवश्यक उपकरण जडान गरि नसक्दा प्रसारण बन्द छ। क्लिन फिल्डका लागि प्रयोग हुने उपकरणको लागत उच्च हुने, सञ्चालन लागत र स्याटेलाइटको लागत बढ्ने भएकाले ग्राहकले तिर्नुपर्ने शुल्क पनि बढ्न सक्ने टेलिभिजन वितरकहरूले बताएका छन्। नेपाल केबल टेलिभिजन व्यवसाय महासंघ अध्यक्ष ध्रुव शर्माले क्लिन फिल्डका लागि टेलिभिजन प्रसारकहरूले प्रविधिमा ठूलो लगानी गर्नुपर्दा खर्च बढेको बताउनु भएको छ। त्यसैले ग्राहकले तिर्नुपर्ने शुल्क पनि अहिलेको भन्दा बढ्ने उहाँको भनाइरहेको छ। सरकारले आधारभूत सेवा शुल्क निर्धारण गर्ने र विदेशी च्यानललाई प्याकेजमा हेर्न पाउने व्यवस्था नगरे ग्राहकले तिर्नुपर्ने शुल्क निकट भविष्यमा नै बढ्ने अध्यक्ष शर्माले बताउनु भएको छ। आधारभूत प्याकेज बाहेकका च्यानलहरूमा मनपर्ने च्यानल मात्र हेर्न पाउने सुविधा नदिने हो भने अहिलेको शुल्कमा 25 देखि 30% सम्म वृद्धि हुने उहाँले बताउनु भएको छ। सल्यानको सल्ली बजारबाट जाजरकोटको कुशे गाउँपालिका जाँदै गरेको ट्र्याक्टर दुर्घटना हुँदा सहचालकको मृत्यु भएको छ। आज डिजल बोकेर जाँदै गरेको V1 त 8314 नम्बरको ट्र्याक्टर जाजरकोटको छेडागाड नगरपालिका 10 धारामा दुर्घटना हुँदा कुशे गाउँपालिका वडा नम्बर 6 का 24 वर्षीय सहचालक रामबहादुर सिंहको मृत्यु भएको प्रहरीले जानकारी। जाजरकोटमा पेट्रोलियम पदार्थको डिपो नहुँदा सल्ली बजारबाट तेल ढुवानी हुँदै आएको छ। घटनाका बारेमा अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी गराएको छ। कञ्चनपुरमा 2 छुट्टा-छुट्टै घटनामा एक किशोरी सहित 3 जनाको शव फेला परेको छ। आज बिहान कृष्णपुर नगरपालिका 4 मालुमेला स्थित जंगलमा 2 जनाको र महाकाली नदीमा 1 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार जंगलमा कैलालीको गोदावरी नगरपालिका 11 का 15 वर्षीय टेक बहादुर कोली र 16 वर्षीय सीता साउदको शव भेटिएको हो। दुवैजना गत असोज 28 गतेदेखि परिवारको सम्पर्क बाहिर रहेको र आज बिहान जंगलमा शव देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले जानकारी दिनुभएको छ। टेक बहादुरको शव भने
टेकबहादुरको शव भने सडिसकेको अवस्थामा भेटिएको जनाएको छ। साथै घटनास्थल नजिकै सल्फास नामक विषादीको बट्टा पनि भेटिएको प्रवक्ता थापाले बताउनु भएको छ। त्यसैगरी महाकाली नदीमा भीमदत्त नगरपालिका 6 का 23 वर्षीय सरोज चौधरीको शव भेटिएको छ। गत मंगलबार साथीहरूसँग दोधारा चाँदनी झोलङ्गे पुल घुम्न गएको बेला नहाउने क्रममा चौधरी बेपत्ता हुनु भएको थियो। प्रहरी प्रवक्ता थापाका अनुसार झोलङ्गे पुलबाट करिब 200 मिटर दक्षिणमा चौधरीको शव भेटिएको हो। आज बिहान भने नदीमा माछा मार्ने क्रममा उहाँको शव भेटिएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले सार्वजनिक यात्रुवाहक सवारी साधनमा भाडा दरको विवरण नभएमा कारबाही गर्ने चेतावनी दिएको छ। शुक्रबारदेखि अभियानकै रूपमा थालनी गरी 429वटा सवारी साधनहरूमा टाँसेको र आज पनि उक्त अभियानलाई निरन्तरता दिएको महाशाखाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सार्वजनिक सवारी साधनले नियम विपरीत चरको भाडा लिने गरेको गुनासो व्यवस्थापन गर्न तथा यात्रुलाई आफ्नो गन्तव्यसम्मको भाडा दर सजिलै थाहा पाई ठगिनबाट रोक्नका लागि यात्रुले देखिने स्थानमा भाडा दरको लिस्ट सवारीमा अनिवार्य राख्न लगाइएको ट्राफिक महाशाखा प्रमुख एसएसपी भीम प्रसाद ढकालले जानकारी दिनुभयो। उहाँले सवारी साधनले त्यस्तो लिस्ट नराखेको पाइए नियम अनुसार कारबाही गर्ने समेत बताउनु भएको छ। यात्रुवाहक सवारी साधनले प्रचलित तोकेको भन्दा बढी भाडा लिने, आरक्षण सीट नराख्ने, राखे पनि कार्यान्वयन नगर्ने, क्षमता भन्दा बढी यात्रु राख्ने र ट्राफिक नियम उल्लङ्घन गर्ने गरेको भन्दै काठमाडौँ उपत्यकामा कडा निगरानी तथा जाँच गरिरहेको महाशाखा प्रवक्ता प्रहरी उपरीक्षक रामेश्वर प्रसाद यादवले बताउनुभयो। यता दाङमा पनि यात्रुवाहक सवारी साधनहरूमा यात्रुले देख्ने गरी सवारी भाडा राख्नुपर्ने लगायत ट्राफिक नियम पालना गर्नुपर्ने भन्दै पटक पटक आवाज उठे पनि नियम कार्यान्वयन हुन सकिरहेको छैन। अब कोरोना सम्बन्धी केही समाचार। दाङका थप एकजना कोरोना संक्रमित वृद्धको मृत्यु भएको छ। बाँकेको नेपालगञ्जमा उपचाररत घोराई उपमा नगरपालिका वडा नम्बर 4 निवासी 70 वर्षीय पुरुषको आज बिहान 5 बजे मृत्यु भएको हो। उहाँको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा निधन भएको बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभएको छ। कार्तिक 11 गतेदेखि नै आइसियुमा उपचार हुनुभएका ती वृद्धमा 12 गते बेलुका मात्रै कोरोना संक्रमण पुष्टि भएको थियो। श्वास प्रश्वासमा समस्या देखेका उहाँमा स्वास्थ्यमा सुधार नआएपछि मृत्यु भएको फोकल पर्सन श्रेष्ठले बताउनु भएको छ। यो सँगै दाङमा कोरोना संक्रमणबाट 9 जनाको मृत्यु भएको छ। उता प्युठानमा थप एक कोरोना संक्रमितको मृत्यु भएको छ। जिल्लाको माण्डवी गाउँपालिका 3 दारिम चौरका 54 वर्षीय पुरुषको चितवन मेडिकल कलेजमा भेन्टिलेटरमा राखेर उपचार गर्ने क्रममा गए राति मृत्यु भएको माण्डवी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख ध्रुव कुमार पोखरेलले जानकारी दिनुभयो। निमोनिया रोगबाट ग्रसित उहाँको बुटोलमा उपचार सम्भव नभएपछि थप उपचारका लागि चितवन लगिएको थियो। रोगको अवस्था अनुसार गरिनुपर्ने सबै प्रकारको उपचार गर्दा समेत बिरामीको स्वास्थ्य अवस्था सुधार हुन नसक्दा उपचारकै क्रममा उहाँको मृत्यु भएको प्रमुख पोखरेलले जानकारी दिनुभयो। यो सँगै प्युठानमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3 पुगेको छ। यस्तै नेपालमा बितेको 24 घण्टामा 2508 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9279 नमुना परीक्षण गर्दा 2508 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,70,743 पुगेको मन्त्रालयले जारी गरेको सूचनामा जनाइएको छ। यस्तै बितेको 24 घण्टामा 2264 जना कोरोना मुक्त हुनुभएको छ। यो सँगै कोरोना मुक्त हुनेको कुल संख्या 1,31,222 पुगेको छ। अब नेपालमा 38,584 जना आइसोलेसनमा र 2,410 जना क्वारेन्टिनमा रहनु भएको छ। यसैबीच बितेको 24 घण्टामा 17 कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 937 पुगेको छ। यता बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा गरिएको कोरोना परीक्षणमा दाङका 1 जना सहित 53 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पतालले जारी गरेको सार्वजनिक सूचना अनुसार कोरोना पुष्टि हुनेमा दाङका 1, बाँकेका 26, बर्दियाका 18 जना रहेका छन्। यसैगरी सल्यान, कैलाली, कपिलवस्तु, सुर्खेत, बझाङ, काठमाडौँ, डोल्पा र भक्तपुरका 1 जना रहेका छन्। 172 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 53 जनाको रिपोर्ट पोजिटिभ आएको अस्पताल प्रशासनले जानकारी गराएको छ। हिजो मात्रै 121 जनाको परीक्षण गर्दा दाङ सहित 30 जनाको रिपोर्ट पोजिटिभ आएको थियो। भेरी अस्पतालमा आजसम्म 46,283 जनाको नमुना परीक्षण भएको छ भने ती मध्ये 3,591 जनाको रिपोर्ट पोजिटिभ आएको छ। इन्द्रेणी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकामा यही मंगलबार हुने राष्ट्रपति निर्वाचनको तयारी र प्रचार प्रसार अन्तिम चरणमा पुगेको छ। प्रचार प्रसारको समय ढल्किँदै जाँदा दुवै उम्मेद्वारहरू रणनीतिक हिसाबले महत्वपूर्ण मानिएका मध्ये पश्चिमी राज्यहरूमा केन्द्रित भएका छन्। वर्तमान राष्ट्रपति एवं रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले गैराती मिनेसोटा राज्यमा चुनावी कार्यक्रम गर्नुभएको हो। 4 वर्षअघि भएको निर्वाचनमा यो राज्यमा ट्रम्पका प्रतिद्वन्दी हिलारी क्लिन्टन विजयी हुनुभएको थियो। हिजो नै डेमोक्रेटिक उम्मेद्वार जो बाइडेन भने आयोवा राज्य पुग्नु भएको थियो। यो राज्यले 4 वर्ष अघि ट्रम्पलाई भोट दिएको थियो। यसपटकको राष्ट्रपति निर्वाचनमा पनि यिनै मिड वेस्टर्न राज्यहरूलाई निर्णायक मानिएको छ। यी राज्यहरूको समर्थन जुटाउन सक्नेले अर्को 4 वर्ष व्हाइट हाउसको बागडोर सम्हाल्ने सम्भावना उच्च रहेको छ। अहिलेसम्म हुलाक वा विद्युतीय माध्यमबाट 8 करोड 50 लाख भन्दा धेरैले मतदान गरिसकेका छन्। तथ्याङ्कलाई हेर्दा अमेरिकी निर्वाचनमा यसपटक अहिलेसम्मकै उच्च 15 करोड मतदाताले मत खसाल्ने अनुमान गरिएको छ। अमेरिकी राष्ट्रपति निर्वाचनमा झण्डै 24 करोड मतदाता मत खसाल्न योग्य रहेका छन्। निर्वाचन अघिका सर्वेक्षणहरूले राष्ट्रपति ट्रम्पमाथि डेमोक्रेट उम्मेद्वार बाइडेनले स्पष्ट अग्रता लिइराख्नु भएको देखाएको छ। टर्की र ग्रिसको टापुमा भूकम्पका कारण घर भत्किँदा 22 जनाको ज्यान गएको छ। टर्कीको एइजिन तट र सामोसको ग्रिस टापुको उत्तर केन्द्र बिन्दु भएर 7 रेक्टर स्केलको भूकम्प गएको अमेरिकी भौगोलिक सर्वेक्षण USGS ले जानकारी गराएको छ। तर टर्कीले भने 6.6 रेक्टर स्केलको भूकम्प गएको जानकारी दिएको छ। भूकम्पका कारण टर्कीको इन्जिर प्रान्तमा 20 जनाको ज्यान गएको छ भने 786 जना घाइते भएका छन्। यस्तै सामोसमा 2 जनाको ज्यान गएको छ। भूकम्पपछि आएको सुनामीका कारण इन्जिमिर र सामोसमा बाढी आएको छ। अहिले खोजी तथा उद्धार कार्य जारी रहेको समाचारमा उल्लेख छ। इन्टरनेट समाचारमा अब केही खेल समाचार। जर्मन बुन्डेसलिगा फुटबलमा आज विभिन्न 5 खेलहरू हुँदैछ। बुन्डेसलिगामा आज साबिक विजेता बायर्न म्युनिक, बोरुसिया डर्टमन्ड, आरबी लाइपजिग लगायतका क्लबले प्रतिस्पर्धा गर्नेछन्। बायर्नले आफ्नो छैटौँ लिग खेलमा FC कोलनसँग खेल्नेछ। बायर्नले उसैको मैदानमा कोलनसँग खेल्नेछ। कोलन विरुद्ध मैदान उत्रदा बायर्न सहज जितको खोजीमा हुनेछ। बायर्न कोलनलाई हराएर शीर्ष स्थानमा उक्लन चाहन्छ। बायर्न 5 खेलमा 12 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। 2 अङ्क जोडेको कोलन 18औं स्थानमा रहेको छ। यस्तै शीर्ष स्थानको लाइपजिगले बोरुसिया मुन्चेनग्लाबाखसँग खेल्नेछ। लाइपजिग 13 अङ्क जोडेर शीर्ष स्थानमा रहँदा मुन्चेनग्लाबाख 8 अङ्क जोडेर छैटौँ स्थानमा रहेको छ। डर्टमन्डले अर्मेनियासँग उसैको मैदानमा खेल्नेछ। डर्टमन्ड 5 खेलमा 12 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। अर्को खेलमा माइनिस र आउगस्टबर्गस बीच प्रतिस्पर्धा हुँदा आइन्ट्राक्ट फ्राङ्कफुर्टले भेरडार ब्रेमेनसँग खेल्नेछ। र युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज 2 खेल भइरहेका छन्। पहिलो खेलमा दिल्ली क्यापिटल्स र मुम्बई इन्डियन्स बीच खेल भइरहँदा अहिले बेलुकी पौने 8 बजे खेल तालिकाको दोस्रो स्थानमा रहेको रोयल च्यालेन्जर्स बेंगलोर र सनराइजर्स हैदराबाद बीच खेल हुनेछ। पहिलो खेल पौने 4 बजेबाट सुरु भएको हो। आजको खेलमा दिल्ली र मुम्बई बीच प्रतिस्पर्धा भइरहँदा अङ्क तालिकाको शीर्ष स्थानमा रहेको मुम्बईले दिल्लीलाई कमजोर साबित गरिदिएको छ। मुम्बईले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा आएको दिल्लीले निर्धारित 20 ओभरमा आफ्नो 9 विकेट गुमाउँदै 110 रन मात्र बनाउन सक्यो। सामान्य लक्ष्य पछ्याएको मुम्बईले अहिलेको ताजा अवस्थामा 5.5 ओभरमा बिना विकेटको क्षतिमा 37 रन बनाएर खेलिरहेको छ। ईशान किशन र क्विन्टन डिककले क्रिजमा खेलिरहेका छन्। अब मुम्बईलाई जितका लागि 85 बलमा 74 रन मात्र आवश्यक छ। यसैबीच आज बेलुकी पौने 8 बजे हुने दोस्रो खेलमा अङ्क तालिकाको दोस्रो स्थानमा रहेको रोयल च्यालेन्जर्स बेंगलोर र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुनेछ। शीर्ष 4 मा पुग्नका लागि रोयल च्यालेन्जर्स बेंगलोरले आजको खेल जित्न सके तालिकाको चौथो स्थानमा उक्लनेछ। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक।
दाङको कोइलाबास नाकामा हावाबाट बिजुली उत्पादनका लागि सफल परीक्षण 24 घण्टा विद्युतको आपूर्तिका लागि हावाबाट विद्युत उत्पादनको काम थालिने। लमही नगरपालिका भित्रका सबै विद्यालयहरू मङ्सिर 1 गतेसम्मका लागि बन्द। अन्य पालिकामा विद्यालय भने भोलिबाट खुल्दै। कक्षा 12 को आसन्न परीक्षा मर्यादित र कोरोनाबाट सुरक्षित रूपमा सञ्चालन गर्नुपर्ने सुझाव। धन धान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित नेपालीले महान चाड बडा दशैं आजबाट बिदा गरी। फूलको मागमा कमी र स्वदेशी उत्पादन राम्रो रहेकाले यस वर्षको तिहारमा भारतबाट फूल आयात नहुने। अमेरिकामा यही मंगलबार हुने राष्ट्रपति निर्वाचनमा निर्वाचनको तयारी र प्रचार अन्तिम चरणमा। टर्की र ग्रिसको टापुमा भूकम्पका कारण घर भत्किँदा 22 जनाको ज्यान गयो। र जर्मन बुन्डेसलिगा फुटबलमा आज विभिन्न 5 खेलहरू हुँदै। अवस्था अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता र प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।